अंग्रेजी बोल्न जान्नै पर्ने वाक्यहरूको प्र्याक्टिस यसरी नै गर्दै जाउँ। तुरुन्तै भन्न राइट अवे, राइट अवे। धेरै समय भयो भेट नभएको अथवा देखादेख नभएको धेरै समय भयो भन्न लङ टाइम नो सी, लङ टाइम नो सी। जस्तै धेरै पछि कसैलाई भेट्दा हामी यसरी भन्छौं लङ टाइम नो सी। हालको लागि भन्नुपर्दा फर द टाइम बिङ, फर द टाइम बिङ। लामो अवधिमा in the long run, in the long run। छोटो अवधिमा in the short term, in the short term। अहिले भन्न at the moment, at the moment। त्यो समयसम्म by the time, by the time। समयसँगै भन्नुपर्दा चाहिँ ओभर टाइम, ओभर टाइम। एक समयको कुरा हो, जस्तै कथामा भन्छ नि वन्स अपन अ टाइम। एक समयको कुरा हो अथवा एकादेशमा भन्दा यसरी वन्स अपन अ टाइम। पटक पटक टाइम एन्ड अगेन, टाइम एन्ड अगेन। उचित समयमा in due time, in due time। सही समयमा at the right time, at the right time। गलत समयमा भनेर अंग्रेजीमा भन्नुपर्दा at the wrong time। गलत समय भन्नुपर्दा wrong time, at the wrong time। खोज्नुलाई सर्च, SEARCH, सर्च। किन्नुलाई buy, BUY, buy। बेच्नु sell, SELL, sell। तिर्नु pay, PAY, pay। बोक्नु carry, CARRY, carry। उठाउनु lift, LIFT, lift। धकेल्नु push, PUSH, push। जस्तै मलाई नधकल भन्नुपर्दा don't push me। तान्नु pull, PULL, pull। मलाई तान भन्नुपर्दा pull me। सुकाउनु dry, DRY, dry। धुनु wash, WASH, wash। उमाल्नु boil, BOIL, boil। काट्नु cut, CUT, cut। अनि ताच्नु अथवा छिल्नुलाई peel, PEEL, peel। मिसाउनु mix, MIX, mix। पस्कनुलाई अंग्रेजीमा serve, SERVE, serve। खाना पस्क भन्न serve the food। खुवाउनुलाई feed, FEED, feed। बच्चालाई खुवाऊ भन्नुपर्दा feed the baby। बिउँझनु wake up, wake up। उठ्नु get up, get up। सुत्न जानु go to bed, go to bed। स्कूल जानु go to school, go to school। अफिस जानु go to office, go to office। घर फर्कनु
रिटर्न होम, रिटर्न को अर्थ हो फर्कनु, रिटर्न होम। कोठा सफा गर्नु, क्लीन रूम, क्लीन रूम। ओछ्यान मिलाउनुलाई के भन्ने त? मेक बेड, मेक बेड। बत्ती बाल्नुलाई अंग्रेजीमा स्विच अन द लाइट, स्विच अन द लाइट अथवा टर्न अन द लाइट। बत्ती निभाउनु, स्विच अफ द लाइट, स्विच अफ द लाइट। अलार्म सेट गर्नु, सेट अलार्म, सेट अलार्म। हात धुने अथवा हात धुनु, वाश ह्यान्ड्स, वाश ह्यान्ड्स। अनुहार धुने अथवा अनुहार धुनुलाई वाश फेस, फेस को अर्थ हो अनुहार, वाश फेस। गृह कार्य गर्नु, डू होमवर्क, डू होमवर्क। योगा गर्नु, डू योगा, डू योगा। आराम गर्नु, टेक रेस्ट, टेक रेस्ट। विश्राम गर्नु, रिल्याक्स, रिल्याक्स। झोला प्याक गर्नु, प्याक ब्याग, प्याक ब्याग। खाना तयार गर्नु, प्रिपेयर लन्च, बिहानको खाना तयार गर्नु, प्रिपेयर लन्च। हामी खेल्छौं भन्न, वी प्ले, वी प्ले। हामी टिभी हेर्छौं, वी वाच टिभी, वी वाच टिभी। हामी धेरै यात्रा गर्छौं भन्नलाई चाहिँ वी ट्राभल अ लट, ट्राभल को अर्थ हो यात्रा गर्नु, वी ट्राभल अ लट। हामी भात खान्छौं, वी इट राइस, वी इट राइस। हामी यो गर्छौं, वी डू इट, वी डू इट। हामीले खेल्यौं भन्न, वी प्लेड, वी प्लेड। हामीले टिभी हेर्यौं, वी वाच्ड टिभी, वी वाच्ड टिभी। हामीले धेरै यात्रा गर्यौं, वी ट्राभल्ड अ लट, वी ट्राभल्ड अ लट। हामीले भात खायौं, वी एट राइस, वी एट राइस। हामीले यो गर्यौं, वी डिड इट, वी डिड इट। हामीले खाना बाँड्यौं, वी शेयर्ड फूड, वी शेयर्ड फूड। मैले ल्याएँ भन्नु पर्दा आई ब्रट, ब्रिङ को अर्थ ल्याउनु र ब्रट भनेको ल्याएँ, आई ब्रट। हामीले अंग्रेजी सिक्यौं, वी लर्न्ड इंग्लिश, वी लर्न्ड इंग्लिश। हामीले उसलाई फोन गर्यौं अथवा हामीले उसलाई बोलायौं भन्नु पर्दा वी कॉल्ड हिम, कॉल को अर्थ हो बोलाउनु अथवा फोन गर्नु र यहाँ कॉल्ड भनिएको छ बोलाएको अथवा हामीले फोन गर्यौं भनेको छ नि, वी कॉल्ड हिम। मैले नेपाली बोले, आई स्पोक नेपाली, आई स्पोक नेपाली। हामी हाँस्छौं भन्दा वी लाफ, वी लाफ। हामी हाँस्यौं, वी लाफ्ड, ईडी लगाएर वी लाफ्ड। हामीले अंग्रेजी सिक्यौं, वी लर्न्ड इंग्लिश, वी लर्न्ड इंग्लिश। हामीले उसलाई फोन गर्यौं, वी कॉल्ड हिम, वी कॉल्ड हिम। अंग्रेजी बोल्न जान्नै पर्ने वाक्यहरूको प्र्याक्टिस यसरी नै गर्दै जाउँ।
तुरुन्तै भन्न right away, right away. धेरै समय भयो भेट नभएको अथवा देखादेख नभएको धेरै समय भयो भन्न long time no see, long time no see. जस्तै धेरै पछि कसैलाई भेट्दा हामी यसरी भन्छौं long time no see. हालको लागि भन्नुपर्दा for the time being, for the time being. लामो अवधिमा in the long run, in the long run. छोटो अवधिमा in the short term, in the short term. अहिले भन्न at the moment, at the moment. त्यो समयसम्म by the time, by the time. समयसँगै भन्नुपर्दा चाहिँ over time, over time. एक समयको कुरा हो जस्तै कथामा भन्छ नि once upon a time. एक समयको कुरा हो अथवा एकादेशमा भन्दा यसरी once upon a time. पटक पटक time and again, time and again. उचित समयमा in due time, in due time. सही समयमा at the right time, at the right time. गलत समयमा भनेर अंग्रेजीमा भन्नुपर्दा at the wrong time. गलत समय भन्नुपर्दा wrong time, at the wrong time. खोज्नुलाई search, search, search. किन्नुलाई buy, buy, buy. बेच्नु sell, sell, sell. तिर्नु pay, pay, pay. बोक्नु carry, carry, carry. उठाउनु lift, lift, lift. धकेल्नु push, push, push. जस्तै मलाई नधकल भन्नुपर्दा don't push me. तान्नु pull, pull, pull. मलाई तान भन्नुपर्दा pull me. सुकाउनु dry, dry, dry. धुनु wash, wash, wash. उमाल्नु boil, boil, boil. काट्नु cut, cut, cut. अनि ताच्नु अथवा छिल्नुलाई peel, peel, peel. मिसाउनु mix, mix, mix. पस्कनुलाई अंग्रेजीमा serve, serve, serve. खाना पस्क भन्न serve the food. खुवाउनुलाई feed, feed, feed. बच्चालाई खुवाऊ भन्नुपर्दा feed the baby. बिउँझनु wake up, wake up. उठ्नु get up, get up. सुत्न जानु go to bed, go to bed. स्कूल जानु go to school, go to school. अफिस जानु go to office, go to office. घर फर्कनु return home. return को अर्थ हो फर्कनु,
return home. कोठा सफा गर्नु, clean room, clean room. ओछ्यान मिलाउनुलाई के भन्ने त? make bed, make bed. बत्ती बाल्नुलाई अंग्रेजीमा switch on the light, switch on the light अथवा turn on the light. बत्ती निभाउनु switch off the light, switch off the light. अलार्म सेट गर्नु set alarm, set alarm. हात धुने अथवा हात धुनु wash hands, wash hands. अनुहार धुने अथवा अनुहार धुनुलाई wash face, face को अर्थ हो अनुहार, wash face. गृह कार्य गर्नु do homework, do homework. योगा गर्नु do yoga, do yoga. आराम गर्नु take rest, take rest. विश्राम गर्नु relax, relax. झोला प्याक गर्नु pack bag, pack bag. खाना तयार गर्नु prepare lunch, बिहानको खाना तयार गर्नु prepare lunch. हामी खेल्छौं भन्न we play, we play. हामी टिभी हेर्छौं we watch TV, we watch TV. हामी धेरै यात्रा गर्छौं भन्नलाई चाहिँ we travel a lot. travel को अर्थ हो यात्रा गर्नु, we travel a lot. हामी भात खान्छौं we eat rice, we eat rice. हामी यो गर्छौं we do it, we do it. हामीले खेल्यौं भन्न we played, we played. हामीले टिभी हेर्यौं we watched TV, we watched TV. हामीले धेरै यात्रा गर्यौं we traveled a lot, we traveled a lot. हामीले भात खायौं we ate rice, we ate rice. हामीले यो गर्यौं we did it, we did it. हामीले खाना बाँड्यौं we shared food, we shared food. मैले ल्याएँ भन्नु पर्दा I brought, bring को अर्थ ल्याउनु र brought भनेको ल्याएँ, I brought. हामीले अंग्रेजी सिक्यौं we learned English, we learned English. हामीले उसलाई फोन गर्यौं अथवा हामीले उसलाई बोलायौं भन्नु पर्दा we called him. कल को अर्थ हो बोलाउनु अथवा फोन गर्नु र यहाँ called भनिएको छ बोलाएको अथवा हामीले फोन गर्यौं भनेको छ नि we called him. मैले नेपाली बोले I spoke Nepali, I spoke Nepali. हामी हाँस्छौं भन्दा we laugh, we laugh. हामी हाँस्यौं we laughed, ed लगाएर we laughed. हामीले अंग्रेजी सिक्यौं we learned English, we learned English. हामीले उसलाई फोन गर्यौं we called him, we called him. अंग्रेजी बोल्न जान्नै पर्ने वाक्यहरूको प्र्याक्टिस यसरी नै गर्दै जाउँ तुरुन्तै भन्न right away, right away.
धेरै समय भयो भेट नभएको अथवा देखादेख नभएको धेरै समय भयो भन्न long time no see long time no see जस्तै धेरै पछि कसैलाई भेट्दा हामी यसरी भन्छौं long time no see हालको लागि भन्नुपर्दा for the time being लामो अवधिमा in the long run छोटो अवधिमा in the short term अहिले भन्न at the moment त्यो समयसम्म by the time समयसँगै भन्नुपर्दा चाहिँ over time एक समयको कुरा हो जस्तै कथामा भन्छ नि once upon a time एक समयको कुरा हो अथवा एकादेशमा भन्दा यसरी once upon a time पटक पटक time and again उचित समयमा in due time सही समयमा at the right time गलत समयमा भनेर अंग्रेजीमा भन्नुपर्दा at the wrong time गलत समय भन्नुपर्दा wrong time at the wrong time खोज्नुलाई search search किन्नुलाई buy buy बेच्नु sell sell तिर्नु pay pay बोक्नु carry carry उठाउनु lift lift धकेल्नु push push जस्तै मलाई नधकल भन्नुपर्दा don't push me तान्नु pull pull मलाई तान भन्नुपर्दा pull me सुकाउनु dry dry धुनु wash wash उमाल्नु boil boil काट्नु cut cut अनि ताच्नु अथवा छिल्नुलाई peel peel मिसाउनु mix mix पस्कनुलाई अंग्रेजीमा serve serve खाना पस्क भन्न serve the food खुवाउनुलाई feed feed बच्चालाई खुवाऊ भन्नुपर्दा feed the baby बिउँझनु wake up उठ्नु get up सुत्न जानु go to bed स्कूल जानु go to school अफिस जानु go to office घर फर्कनु return home को अर्थ हो फर्कनु return home कोठा सफा गर्नु clean
room. ओछ्यान मिलाउनुलाई के भन्ने त? Make bed. Make bed. बत्ती बाल्नुलाई अंग्रेजीमा switch on the light. Switch on the light अथवा turn on the light. बत्ती निभाउनु switch off the light. Switch off the light. अलार्म सेट गर्नु set alarm. Set alarm. हात धुने अथवा हात धुनु wash hands. Wash hands. अनुहार धुने अथवा अनुहार धुनुलाई wash face. face को अर्थ हो अनुहार wash face. गृह कार्य गर्नु do homework. Do homework. योगा गर्नु do yoga. Do yoga. आराम गर्नु take rest. Take rest. विश्राम गर्नु relax. Relax. झोला प्याक गर्नु pack bag. Pack bag. खाना तयार गर्नु prepare lunch. बिहानको खाना तयार गर्नु prepare lunch. हामी खेल्छौं भन्न we play. We play. हामी टिभी हेर्छौं we watch TV. We watch TV. हामी धेरै यात्रा गर्छौं भन्नलाई चाहिँ we travel a lot. travel को अर्थ हो यात्रा गर्नु we travel a lot. हामी भात खान्छौं we eat rice. We eat rice. हामी यो गर्छौं we do it. We do it. हामीले खेल्यौं भन्न we played. We played. हामीले टिभी हेर्यौं we watched TV. We watched TV. हामीले धेरै यात्रा गर्यौं we traveled a lot. We traveled a lot. हामीले भात खायौं we ate rice. We ate rice. हामीले यो गर्यौं we did it. We did it. हामीले खाना बाँड्यौं we shared food. We shared food. मैले ल्याएँ भन्नु पर्दा I brought. bring को अर्थ ल्याउनु र brought भनेको ल्याएँ. I brought. हामीले अंग्रेजी सिक्यौं we learned English. We learned English. हामीले उसलाई फोन गर्यौं अथवा हामीले उसलाई बोलायौं भन्नु पर्दा we called him. कल को अर्थ हो बोलाउनु अथवा फोन गर्नु र यहाँ called भनिएको छ बोलाएको अथवा हामीले फोन गर्यौं भनेको छ नि we called him. मैले नेपाली बोले I spoke Nepali. I spoke Nepali. हामी हाँस्छौं भन्दा we laugh. We laugh. हामी हाँस्यौं we laughed. ed लगाएर we laughed. हामीले अंग्रेजी सिक्यौं we learned English. We learned English. हामीले उसलाई फोन गर्यौं we called him. We called him. अंग्रेजी बोल्न जान्नै पर्ने वाक्यहरूको प्र्याक्टिस यसरी नै गर्दै जाउँ तुरुन्तै भन्न right away. Right away. धेरै समय भयो भेट नभएको अथवा देखादेख नभएको धेरै समय भयो भन्न
long time no see, long time no see। जस्तै धेरै पछि कसैलाई भेट्दा हामी यसरी भन्छौं long time no see। हालको लागि भन्नुपर्दा for the time being, for the time being। लामो अवधिमा in the long run, in the long run। छोटो अवधिमा in the short term, in the short term। अहिले भन्न at the moment, at the moment। त्यो समयसम्म by the time, by the time। समयसँगै भन्नुपर्दा चाहिँ over time, over time। एक समयको कुरा हो, जस्तै कथामा भन्छ नि once upon a time। एक समयको कुरा हो अथवा एकादेशमा भन्दा यसरी once upon a time। पटक पटक time and again, time and again। उचित समयमा in due time, in due time। सही समयमा at the right time, at the right time। गलत समयमा भनेर अंग्रेजीमा भन्नुपर्दा at the wrong time। गलत समय भन्नुपर्दा wrong time, at the wrong time। खोज्नुलाई search, search, search। किन्नुलाई buy, buy, buy। बेच्नु sell, sell, sell। तिर्नु pay, pay, pay। बोक्नु carry, carry, carry। उठाउनु lift, lift, lift। धकेल्नु push, push, push। जस्तै मलाई नधकल भन्नुपर्दा don't push me। तान्नु pull, pull, pull। मलाई तान भन्नुपर्दा pull me। सुकाउनु dry, dry, dry। धुनु wash, wash, wash। उमाल्नु boil, boil, boil। काट्नु cut, cut, cut। अनि ताच्नु अथवा छिल्नुलाई peel, peel, peel। मिसाउनु mix, mix, mix। पस्कनुलाई अंग्रेजीमा serve, serve, serve। खाना पस्क भन्न serve the food। खुवाउनुलाई feed, feed, feed। बच्चालाई खुवाऊ भन्नुपर्दा feed the baby। बिउँझनु wake up, wake up। उठ्नु get up, get up। सुत्न जानु go to bed, go to bed। स्कूल जानु go to school, go to school। अफिस जानु go to office, go to office। घर फर्कनु return home, return को अर्थ हो फर्कनु return home। कोठा सफा गर्नु clean room, clean room। ओछ्यान मिलाउनुलाई के भन्ने त make bed,
make bed. बत्ती बाल्नुलाई अंग्रेजीमा switch on the light, switch on the light अथवा turn on the light. बत्ती निभाउनु switch off the light, switch off the light. Alarm set गर्नु set alarm, set alarm. हात धुने अथवा हात धुनु wash hands, wash hands. अनुहार धुने अथवा अनुहार धुनुलाई wash face, face को अर्थ हो अनुहार wash face. गृह कार्य गर्नु do homework, do homework. योगा गर्नु do yoga, do yoga. आराम गर्नु take rest, take rest. विश्राम गर्नु relax, relax. झोला प्याक गर्नु pack bag, pack bag. खाना तयार गर्नु prepare lunch, बिहानको खाना तयार गर्नु prepare lunch. हामी खेल्छौं भन्न we play, we play. हामी टिभी हेर्छौं we watch TV, we watch TV. हामी धेरै यात्रा गर्छौं भन्नलाई चाहिँ we travel a lot. ट्राभल को अर्थ हो यात्रा गर्नु we travel a lot. हामी भात खान्छौं we eat rice, we eat rice. हामी यो गर्छौं we do it, we do it. हामीले खेल्यौं भन्न we played, we played. हामीले टिभी हेर्यौं we watched TV, we watched TV. हामीले धेरै यात्रा गर्यौं we traveled a lot, we traveled a lot. हामीले भात खायौं we ate rice, we ate rice. हामीले यो गर्यौं we did it, we did it. हामीले खाना बाँड्यौं we shared food, we shared food. मैले ल्याएँ भन्नु पर्दा I brought, bring को अर्थ ल्याउनु र brought भनेको ल्याएँ I brought. हामीले अंग्रेजी सिक्यौं we learned English, we learned English. हामीले उसलाई फोन गर्यौं अथवा हामीले उसलाई बोलायौं भन्नु पर्दा we called him. कल को अर्थ हो बोलाउनु अथवा फोन गर्नु र यहाँ called भनिएको छ बोलाएको अथवा हामीले फोन गर्यौं भनेको छ नि we called him. मैले नेपाली बोले I spoke Nepali, I spoke Nepali. हामी हाँस्छौं भन्दा we laugh, we laugh. हामी हाँस्यौं we laughed, ed लगाएर we laughed. हामीले अंग्रेजी सिक्यौं we learned English, we learned English. हामीले उसलाई फोन गर्यौं we called him, we called him. अंग्रेजी बोल्न जान्नै पर्ने वाक्यहरूको प्र्याक्टिस यसरी नै गर्दै जाउँ तुरुन्तै भन्न right away, right away. धेरै समय भयो भेट नभएको अथवा देखादेख नभएको धेरै समय भयो भन्न long time no see, long time no see.
जस्तै धेरै पछि कसैलाई भेट्दा हामी यसरी भन्छौं, long time no see. हालको लागि भन्नुपर्दा for the time being. For the time being. लामो अवधिमा in the long run. In the long run. छोटो अवधिमा in the short term. In the short term. अहिले भन्न at the moment. At the moment. त्यो समयसम्म by the time. By the time. समयसँगै भन्नुपर्दा चाहिँ over time. Over time. एक समयको कुरा हो, जस्तै कथामा भन्छ नि, once upon a time. एक समयको कुरा हो अथवा एकादेशमा भन्दा यसरी once upon a time. पटक पटक time and again. Time and again. उचित समयमा in due time. In due time. सही समयमा at the right time. At the right time. गलत समयमा भनेर अंग्रेजीमा भन्नुपर्दा at the wrong time. गलत समय भन्नुपर्दा wrong time. At the wrong time. खोज्नुलाई search. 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 किन्नुलाई buy. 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 बेच्नु sell. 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 तिर्नु pay. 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 बोक्नु carry. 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 उठाउनु lift. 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 धकेल्नु push. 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 जस्तै मलाई नधकल भन्नुपर्दा don't push me. तान्नु pull. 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 मलाई तान भन्नुपर्दा pull me. सुकाउनु dry. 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 धुनु wash. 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 उमाल्नु boil. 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 काट्नु cut. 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 अनि ताच्नु अथवा छिल्नुलाई peel. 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 मिसाउनु mix. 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 पस्कनुलाई अंग्रेजीमा serve. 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 खाना पस्क भन्न serve the food. खुवाउनुलाई feed. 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 बच्चालाई खुवाऊ भन्नुपर्दा feed the baby. बिउँझनु wake up. Wake up. उठ्नु get up. Get up. सुत्न जानु go to bed. Go to bed. स्कूल जानु go to school. Go to school. office जानु go to office. Go to office. घर फर्कनु return home. return को अर्थ हो फर्कनु. return home. कोठा सफा गर्नु clean room. Clean room. ओछ्यान मिलाउनुलाई के भन्ने त make bed. Make bed.
बत्ती बाल्नुलाई अंग्रेजीमा स्विच अन द लाइट, स्विच अन द लाइट अथवा टर्न अन द लाइट। बत्ती निभाउनु स्विच अफ द लाइट, स्विच अफ द लाइट। अलार्म सेट गर्नु सेट अलार्म, सेट अलार्म। हात धुने अथवा हात धुनु wash hands, wash hands। अनुहार धुने अथवा अनुहार धुनुलाई wash face, face को अर्थ हो अनुहार, wash face। गृह कार्य गर्नु do homework, do homework। योगा गर्नु do yoga, do yoga। आराम गर्नु take rest, take rest। विश्राम गर्नु relax, relax। झोला प्याक गर्नु pack bag, pack bag। खाना तयार गर्नु prepare lunch, बिहानको खाना तयार गर्नु prepare lunch। हामी खेल्छौं भन्न we play, we play। हामी टिभी हेर्छौं we watch TV, we watch TV। हामी धेरै यात्रा गर्छौं भन्नलाई चाहिँ we travel a lot, travel को अर्थ हो यात्रा गर्नु we travel a lot। हामी भात खान्छौं we eat rice, we eat rice। हामी यो गर्छौं we do it, we do it। हामीले खेल्यौं भन्न we played, we played। हामीले टिभी हेर्यौं we watched TV, we watched TV। हामीले धेरै यात्रा गर्यौं we traveled a lot, we traveled a lot। हामीले भात खायौं we ate rice, we ate rice। हामीले यो गर्यौं we did it, we did it। हामीले खाना बाँड्यौं we shared food, we shared food। मैले ल्याएँ भन्नु पर्दा I brought, bring को अर्थ ल्याउनु र brought भनेको ल्याएँ I brought। हामीले अंग्रेजी सिक्यौं we learned English, we learned English। हामीले उसलाई फोन गर्यौं अथवा हामीले उसलाई बोलायौं भन्नु पर्दा we called him, कल को अर्थ हो बोलाउनु अथवा फोन गर्नु र यहाँ called भनिएको छ बोलाएको अथवा हामीले फोन गर्यौं भनेको छ नि we called him। मैले नेपाली बोले I spoke नेपाली, I spoke नेपाली। हामी हाँस्छौं भन्दा we laugh, we laugh। हामी हाँस्यौं we laughed, ed लगाएर we laughed। हामीले अंग्रेजी सिक्यौं we learned English, we learned English। हामीले उसलाई फोन गर्यौं we called him, we called him।